नमस्कार। नेपालको एकमात्र धार्मिक तथा आध्यात्मिक टेलिभिजन एवं नेपालमा सबैभन्दा बढी हेरिने टेलिभिजन भक्ति दर्शन टेलिभिजन हेर्न आफ्नो टेलिभिजन सेट अगाडि बसिरहनु भएका सम्पूर्ण दर्शक महानुभावहरूलाई यस ग्रन्थ चर्चा कार्यक्रममा म माधव लामिछाने हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। हिन्दू धर्म र संस्कृतिका मूल निर्देशक सिद्धान्त, दर्शन, मूल्य, मान्यता, आचरण, साधना पद्धति आदि विषयमा दर्शकहरूलाई परिचित गराई त्यसप्रति थप आस्था र विश्वास अभिवृद्धि गराउनु तथा धार्मिक एवं आध्यात्मिक जागरण ल्याउनु यस कार्यक्रमको मुख्य उद्देश्य हो। सोही उद्देश्य परिपूर्तिका लागि यस कार्यक्रममा हिन्दू धर्म र दर्शनका मूलभूत आधार ग्रन्थहरूका विषयवस्तुहरूलाई सम्बद्ध विषयका विज्ञहरूको प्रवचनका माध्यमबाट प्रस्तुत गरिँदै आएको छ। यसका अतिरिक्त नेपाली समाजले अवलम्बन गरेको सांस्कृतिक मूल्य र मान्यतासँग सम्बन्ध राख्ने विषयवस्तुलाई पनि यस कार्यक्रम मार्फत प्रस्तुत गरिँदै आएको छ। यसै सन्दर्भमा आजको प्रस्तुति रहेको छ शिवाद्वैतवाद वा काश्मीर शैव दर्शनका रूपमा परिचित तान्त्रिक शैव दर्शनका विषयमा प्राध्यापक डाक्टर थानेश्वर तिमल सिन्हाले दिनुभएको प्रवचन। प्राध्यापक तिमल सिन्हा स्यान्डियाको स्टेट युनिभर्सिटी क्यालिफोर्नियामा रिलिजियस स्टडिज डिपार्टमेन्टमा प्राध्यापक हुनुहुन्छ। उहाँका कन्सियसनेस इन इन्डियन फिलोसफी, तान्त्रिक भिजुअल कल्चर, ल्याङ्ग्वेज अफ इमेजेस, सिइङ एन्ड अफरेन्स जस्ता पुस्तकाकार कृति तथा 5 दर्जनभन्दा बढी अनुसन्धानात्मक लेखहरू प्रकाशित भएका छन्। प्रस्तुत छ अद्वैत शैव दर्शन वा काश्मीर शैव दर्शनका विषयमा उहाँले दिनुभएको प्रवचन। मूलत शिवाद्वैतवाद यो खास काश्मीरको मात्र उपज नभएर आगमिक चिन्तन श्रृङ्खलाको यो अन्तिम अथवा चरम दार्शनिक उपलब्धि हो। त्यसमा 92 आगमशास्त्रहरू छन्, जसमा 10 शैव आगमहरू छन्, 18 रौद्र आगमहरू छन् र 64 भैरव आगमहरू छन्। यी आगमिक चिन्तनको प्रक्रिया कहिले सुरु भयो त्यसको प्राथमिक इतिहासमा काम हुँदैछ, तर मोटामोटी ईसाको प्रथम दोस्रो शताब्दीतिरबाट यी आगमहरू छिटोपुटो देखा पर्न थाल्छन् समग्र रूपमा नभए पनि, र 5-6 शताब्दीबाट सिद्धान्त शैव आगमहरू प्रकट भइसकेका देखिन्छन्। र मुख्य गरेर जुन हाम्रो पाशुपत चिन्तन छ नेपालको प्रसङ्गमा भन्नुपर्दा, जुन भगवान् पशुपतिनाथ हुनुहुन्छ उहाँलाई पञ्चवक्त्रको रूपमा पूजा गरिन्छ। यी पञ्चवक्त्रकै आधारबाट मुख्यत मान्यता कस्तो भने सद्योजात, वामदेव, अघोर, तत्पुरुष, ईशान यी 5 वक्त्रबाट जुन जुन आगमहरूको उद्गम भयो ती चाहिँ शिव मुखोद्गीर्ण अथवा शिवले शक्तिसँग आफ्नो तत्त्वको बारेमा, परम तत्त्वको बारेमा जे उद्घाटन गर्नुभयो ती सबै आगमिक चिन्तनहरूलाई अन्तिम निचोड दिने काम त्रिक प्रत्यभिज्ञा स्पन्द दर्शनले गरेको मात्रै हो। र यो दर्शनका बारेमा अलिकति विस्तार धेरै जानकारी नहुनुका कारण के भने, जुन दार्शनिक चिन्तनको प्रणाली काश्मीरमा चल्यो 200-300 वर्ष मात्रै यो प्रणाली जीवित रह्यो, र त्यसपछि अन्य सभ्यताका राजनीतिक उथलपुथलका कारणले, सामाजिक उथलपुथलका कारणले त्यो चिन्तनको प्रक्रिया त्यहाँ जीवित रहन सकेन एक त, र अर्को त यो विशुद्ध उपनिषदिक चिन्तनबाट मात्रै प्रेरित नभएर आगमिक चिन्तन र उपनिषदिक चिन्तनलाई पनि समन्वय गर्दै लैजाने हुनाले जुन एक आगमिक चिन्तन प्रणालीको धारा हो त्यो धारालाई चाहिँ पुरातनपन्थीहरूले अलिकति अलग्गै राखेर हेर्ने दृष्टिकोण बनाए, र कतिपय तान्त्रिक भन्ने बित्तिकै ओहो यो त जादुगरीको विषय पो हो कि, यो त टुनामुनाको विषय पो हो कि, यो चाहिँ अथवा कुनै ध्यान साधना मात्रै र दार्शनिक विषय नहुने किसिमको विषय पो हो कि, त्योपट्टि चिन्तन जानाले पनि यसको आम जनमानसमा त्यति व्यापक प्रचार प्रसार हुन सकेन, र यो दर्शन
लाई नै संगाल्ने र यो दर्शनलाई नै सिद्धान्त प्रतिष्ठापित गर्ने गरी विभिन्न मठहरूको स्थापना पनि भएन. जस्तो द्वैतवादीहरूको जति मठहरू छन्, अद्वैत शङ्कर परम्पराका अद्वैतवादीहरूको जति मठहरू छन्, जति रामानुजीय परम्पराका मठहरू छन्, उनीहरूले आफ्नो दर्शनलाई जति प्रचार प्रसार गर्ने मौका पाए त्यो किसिमको मौकाबाट यो शैव दर्शन चाहिँ वञ्चित पनि रह्यो. त्यसले गर्दा मात्रै यसको चिन्तन समग्र जनमानसमा व्याप्त हुन नसकेको हो. तर यदि आम जनमानसले कुनै पनि त्रिक दर्शनका, कुनै पनि प्रतिविज्ञा दर्शनका सामान्य किताब, प्रतिविज्ञा हृदय मात्रै किन नहोस्, विज्ञान भैरव मात्रै किन नहोस्, शिवसूत्र मात्रै किन नहोस्, पन्दकारिका मात्रै किन नहोस्, कुनै पनि एउटा मात्रै सामान्य किताब उठाएर हेर्ने हो भने पनि उसलाई लाग्छ तत्कालै कि यो त दर्शनहरूमध्ये उत्कृष्ट नै दर्शन रहेछ, उत्कृष्टतम नै दर्शन रहेछ भन्ने चाहिँ बोध हुन्छ. अब यसको प्रतिपाद्य विषय भनेको के भने, अद्वैत दर्शन जस्तै जुन परम तत्त्व हो, आत्मा हो, त्यसलाई शिव तत्त्व पनि भनिन्छ, त्यो र म जुन जीव हुँ, जीव तत्त्वमा एउटै हो, त्यसमा कुनै भेद छैन. त्यसकारण त्यो मानेमा यो काश्मीरी शैव दर्शन चाहिँ शङ्करको अद्वैतसँग कति पनि फरक छैन. फरक कहाँनिर आउँछ भने, यो जगत मिथ्या हो र यो सारा चराचर चाहिँ नि मायाले मात्रै खडा गरेको हो, यो छँदै छैन भन्ने जुन शङ्करको वेदान्तमा चिन्तन आउँछ, त्यतिखेर भने यो त्रिक प्रतिविज्ञा दर्शनमा अलिकति भिन्नता आउँछ. किनभने जुन माया भनेको त दैवी शक्ति हो र त्यो दैवी शक्ति भनेको शिवसँग शक्ति अलग हुँदै हुँदैन. यदि शक्ति मिथ्या हो भने शिव पनि मिथ्या हुन्छ. त्यसकारण यो जगत भनेको शक्तिको आफै विलास अथवा विस्तार मात्रै हो. त्यो जगत के हो त भन्दा संविदको उल्लास हो अथवा संविदको विस्तार हो. संवित विकीर्ण बन्दाखेरि जगतको रूपमा प्रकट भएको, नाना भाव पनि त्यही चेतनामा आउने हो र एकत्व भाव पनि त्यही चेतनामा आउने हो. एक हुँदा नानाको व्याघात हुँदैन, नाना हुँदा एकको व्याघात हुँदैन. मुख्य निचोड यही हो. अब यसमा उदाहरण के त, एक आचार्य थिए भर्तृहरि, उनलाई चाहिँ हामीले भाषा दार्शनिकको रूपमा अथवा योगीको रूपमा बढी चिन्दछौँ. तर उनले चाहिँ नि जुन वाक्यपदीय लेखे त्यो काश्मीरी शैव दर्शन साँच्चै पढ्न चाहने मान्छे, अलि त्यसको विद्वान बन्न चाहने मान्छेले चाहिँ नि भर्तृहरिको दर्शन पनि अध्ययन गरेको हुनुपर्छ. भर्तृहरिले एउटा उदाहरण दिनुभयो मयूर अण्डरस भनेर. तपाईँको मयूरका प्वाँखमा कति रङ छन्, कति कलर छन् त्यसका, तर ती सबै रङहरू त्यो मयूरले पारेको अन्डामा फुटाएर यदि त्यो अन्डामा हेऱ्यो भने त्यो सबै रङ त देख्न सकिँदैन. त्यो सबै रङ विलीन भएर एउटा मात्रै रङ देखिन्छ. त ती रङहरू कहाँबाट आउँछन् त त्यो मयूर बन्ने बित्तिकै? त्यो अनन्त हजारौँ हजार किसिमका रङहरू त्यहाँ जाने, यदि त्यसलाई सूक्ष्म दृष्टिले देख्ने हेर्ने हो भनेदेखि, सूक्ष्म दर्शनले त्यसलाई हेर्ने हो भने त्यसमा हजारौँ रङहरू छन्. तर ती रङहरू पहिला अन्डामा हुँदै नभइकन मात्रै मयूरमा उत्पन्न भएका त होइनन्, तर अन्डामा पनि त्यस्तै छिरबिरे सबै रङहरू छन् भनेर देखाउन पनि सकिँदैन. त्यस्तै गरी शिव तत्त्व एक भए पनि, समरस भनिन्छ त्यसै भएर, शिव तत्त्व एक समरस भए पनि जुन नाना भाव हो त्यो नाना भाव जगत रूपमा जुन विलास हो त्यो नाना भाव रूप विलास उसैमा अनुस्यूत छ, एक तन्मय भएर बसेको छ. पहिलो चाहिने यसको भिन्नता भनेको त्यही हो. अब हेरौँ शरीरमा. अब हामीले भनिदिन्छौँ कि यो शरीर त मिथ्या हो, यो शरीर छँदै छैन, चिन्तन गर्ने भने त ब्रह्मको मात्रै हो भनेर भन्छौँ. अनि त्यसपछि भोग लागेपछि त्यो सबै ब्रह्मचिन्तन समाप्त हुन्छ, अनि त्यसपछि भोजनमा जानु पऱ्यो होइन. अब यही शरीरमा रोग लागेपछि ल मलाई त रोग लाग्यो, अब मृत्यु हुने बेलामा ओहो मेरो त मृत्यु हुने बेला, यो शरीर छँदै छैन भने आज, तर चिन्तनमा दिनदिनै शरीर बाहेक बाहिर चिन्तन हुन सकेका छैन. त्यसकारण काश्मीरी शैव दर्शन अथवा प्रतिविज्ञात्रिक दर्शनले त्यो किसिमको अपलाप जुन व्यवहार हो, वास्तविक जुन अनुभव हो, त्यो अनुभवलाई अपलाप नगर्ने. यो शरीरमा सत्यता छ किन छैन, अनुभव भइरहेको छ, अनुभव भइरहेको कुरो, यो भन्दा पनि माथिल्लो सत्यता छ त्यो जुन शिवको एकता हो, शिवमयता हो, त्यो शिवमयतामा अरू सबै अनुसिद्ध छ. जस्तो म स्थानेश्वर हुँ, त्यसै म मानव पनि हुँ, मेरो मानवताभित्र यस्ता अनेक व्यक्तित्वहरू त्यसमा अनुसूत छन्. त्यसै गरी जुन सत् हो, जुन चित्त हो, जुन आनन्द हो, त्यो सत्चित आनन्दमा हाम्रा सम्पूर्ण भेदभावहरू त्यसैभित्र सम्बलित छन्, त्यसैभित्र अनुसूत छन्, त्यसैभित्र मिलेका छन्. त्यस कारण अनन्त शक्ति गर्भित
शिवतत्वलाई अनन्त शक्ति गर्भित र शिवतत्व चाहिँ न निष्क्रियम भने मतलब शिव चाहिने यदि क्रियाशक्ति रहित हुने हो भनेदेखि त त्यो चाहिने मृततुल्य भइहाल्यो त्यस कारणले जुन आत्मतत्व हो त्यो त्यसमा चाहिँ क्रियाशक्ति छँदै छैन जुन परब्रह्म हो त्यसमा कुनै क्रियाशीलता छैन भन्ने जुन चिन्तन हो त्यसको पनि शिवाद्वयवादीहरूले खण्डन गरे कि त्यो आत्मतत्व जुन चैतन्य हो शुद्ध चैतन्यमा आफैमा क्रियामयता छ के कारणले छ त कसरी हुनसक्छ आत्मामा चाहिँ यदि एक हो भने एकभित्र कसरी क्रियामयता हुनसक्छ क्रिया हुनको लागि त कतैबाट कतै गति हुनु पऱ्यो भन्दाखेरि त्यो क्रिया हुन्छ स्वातन्त्र्य शक्तिका कारणले त्यो स्वातन्त्र्य शक्ति नै काश्मीरी शैव दर्शनको अथवा प्रत्यविज्ञा दर्शनको अत्यन्त उत्कृष्ट चिति स्वतन्त्र विश्वसिद्धि हो त्यो पहिलो दोस्रो चाहिने शब्द नै तपाईँले काश्मीरी शैव दर्शनमा सिक्ने हो भने स्वतन्त्र यो शब्द सिकिन्छ त्यो स्वतन्त्रता भनेको के मेरो स्वभाव अन्तिममा गएर स्वतन्त्र हुने स्वभाव हो अब हामीले यसलाई राज्य सत्ताको हिसाबले हेरौँ न एकचोटि मानवको स्वभाव के छ उनीहरू बाँधिएर बस्न चाहँदैनन् उनीहरू स्वतन्त्र हुन चाहन्छन् इन्द्रियका स्वभाव के छ उनीहरू बाँधिएर बस्न चाहँदैनन् उनीहरू स्वतन्त्र हुन चाहन्छन् हामीले जति जति यी सबै चिजलाई खुम्च्याउँदै जान्छौँ त्यति त्यति यी सबै जस्तो प्रजाले विद्रोह गरेर राजालाई कन्ट्रोल गरे जस्तै इन्द्रियहरूले विद्रोह गरेर आत्मालाई चाहिँ वशीभूत गरेको जस्तै हामी आफैभित्र विरोधाभास प्रकट हुन्छ अनि हाम्रो जीवन सङ्कटमय हुन्छ जस्तो समाजमा हामीले चाहिँ द्वैतभाव गरेपछि समाज विकीर्ण हुन्छ जस्तो अहिलेको हाम्रो समाज त्यस्तै गरी हाम्रो शरीरभित्र पनि हामीले यो चाहिने जति कुराहरू आवश्यक छन् त्यसलाई नकार्दै जाँदाखेरि त्यसलाई चाहिँ छैन भन्दै जाँदाखेरि त्यो आखिर वास्तविकता त छँदैछ कि भने आडम्बर मात्रै लिएर हिँड्नु पऱ्यो होइन यो त सारा जगत मिथ्या हो अनि त्यसपछि जेब भर्ने मात्रै काम गर्नु पऱ्यो अहिले त्यो त आडम्बर भयो होइन भने के भने शुद्ध रूपमा गङ्गाको तटमा गएर मैले भेटेको छु एक दुईजना बाबाहरू जो मस्तराम बाबालाई मैले भेटेको हो उहाँलाई केही पनि थिएन कुनै पनि विषय चाहिएको पनि थिएन एकदम सम्पूर्ण विषय व्यवहार त्याग गरेर बस्नुभयो तर त्यसमा पनि शरीरको भाव त छ बाँकी किनभने शरीरको भाव भन्ने कुरो जीवित रहन्जेलसम्म भइरहन्छ यदि मेरो यो शरीर हो भन्ने भाव भएन भनेदेखि त सामान्य जीवन प्रक्रियाका लागि श्वास आदि प्रक्रियाका लागि पनि हामीले चाहिने जीवन धान्न नि सक्दैनौँ प्रत्यभिज्ञा दर्शनले के भन्यो भने म शिव नै हुँ अन्ततोगत्वा हरेक जीव शिव भनेको के त कुनै चाहिँ यो जटाधारी त्रिशूल बोकेको एउटा चाहिँ हामीले जुन आकार विग्रही को चाहिँ कल्पना गऱ्यौँ त्यो शिव भनेको होइन शिव भनेको शुद्ध चैतन्यलाई शिव भनिएको हो जसमा चेतना त्यसमा कुनै भाव विकार छैन विषयहरू अनुसूत भएका छैनन् त्यसलाई चाहिँ हामीले शिव भनेका हौँ र म अन्तिममा के हुँ त भन्दा यो म भन्ने अहङ्कारभन्दा माथि उठेर एउटा शुद्ध चैतन्य नै मेरो स्वरूप हो र त्यो चाहिँ नि सारा चराचर जगत इभन ढुङ्गामुढाको पनि अन्तिममा स्वभाव त्यही नै हो त्यस कारण पृथ्वी पनि छैन जल पनि छैन वायु पनि छैन त्यो हुँदै होइन पृथ्वी पनि छ जल पनि छ वायु पनि छ अहिले यी भाव विकारका रूपमा प्रकट भएका छन् तर अन्तिममा गएर यिनीहरूको शाश्वत सत्यता भने छैन यिनीहरू क्षण क्षणमा परिणामशील छन् र अन्तिममा यिनीहरूको वास्तविक जुन अपरिणामी स्वभाव के हो त भन्दा चैतन्य यिनीहरूको अपरिणामी स्वभाव हो यिनीहरूको चिद्रूपताबाट यिनीहरूको कहिले स्खलन अथवा त्यसबाट चाहिँ नि च्युति त्यसबाट क्षय उनीहरूको हुन सक्दैन त छैन त देखिँदैन त अहिले ढुङ्गामुढामा चैतन्य देखिँदैन त भन्दाखेरि हो हामीमा पनि तपाईँको शरीर भाव आदि प्रकट हुँदै जाँदा गर्व आदिमा चाहिँ जति चैतन्य देखिन्छ अलिकति हुर्किँदै गएर जन्मेपछि बढी चेतनाको चाहिँ विकास देखिन्छ ढुङ्गामुढामा भन्दा वनस्पतिमा बढी चेतना देखिन्छ वनस्पतिमा भन्दा जनावरहरूमा बढी चेतना देखिन्छ जनावरहरूमा पनि तारतम्य छन् कुनै जनावरभन्दा अरू जनावरमा चेतनाको शक्ति बढी विकसित देखिन्छ त्यसैमा मानवमा चाहिँ नि अझ बढी चेतनता यो चेतना भएपछि हुन्छ के त भन्दा स्वतन्त्रता हुन्छ पहिलो पारिभाषिक शब्द पहिला चाहिँ यो चेतनालाई परिभाषित गर्ने नै के हो त भन्दा स्वातन्त्र्य त्यस कारण यदि चेतना भन्नु नै स्वातन्त्र्य शक्तिको रूप हो या त चेतना स्वतन्त्रताको रूपमा प्रकट हुन्छ भनेपछि त्यो स्वतन्त्रता त ममा अभिन्न भाव अथवा अभिन्न रूपमा भनी रहने भयो त
त त्यो जुन म अभिन्न म भन्दा छुट्टै नभएको जुन स्वतन्त्र शक्ति हो त्यही स्वतन्त्र शक्तिकै आधारमा अनि म भन्दा बाह्य अरू प्रमाताहरू अरू ज्ञान ज्ञान गर्ने व्यक्तिहरू त्यसलाई पनि मैले चाहिँ बोध गर्ने भएँ र विषयहरूको पनि मैले त्यही अनुसार बोध गर्ने भएँ समग्र रूपमा भन्दा जगतको भाव विकास पनि त्यसैबाट हुने भयो व्यष्टि रूपमा मेरो मात्रै भन्दाखेरि मैले जगतको ज्ञान गर्ने पनि त्यही प्रक्रिया अनुसार हुन गयो त्यसकारण यो प्रतिविज्ञा दर्शनको अन्तिम बुँदा भनेको चाहिँ र पहिलो बुँदा भनेको पनि एउटै हो कि स्वतन्त्र शक्ति अब यो स्वतन्त्र शक्तिले के गर्छ त त्यो जुन चित तत्त्व हो त्यसलाई के बनाउँछ त भन्दा यो चाहिँ नि चिति सततम स्पन्दायमान भवति भनेको मतलब हो चैतन्य चाहिँ सधैँ क्रियाशील छ चेतना भइसकेपछि केही न केही गरौँ भन्ने भइरहन्छ इभन तपाईँको चाहिँ नि गाढ निद्रामा बसेको बेलामा पनि कुनै न कुनै क्रिया भइराखेको छ त्यसमा अब त्यो त वैज्ञानिक हिसाबले हेर्ने हो भने पनि तपाईँको मस्तिष्कमा तपाईँ एफएमआरआई आदि नयाँ प्रक्रियाले हेर्ने हो भने पनि सम्पूर्ण मस्तिष्कै शून्य भएर क्रिया शून्य भएको छैन मुटु पनि चलिरहेको छ त्यहाँ कुनै न कुनै स्पन्दायमान त कुनै न कुनै स्पन्द भइरहेको छ चैतन्य पूर्ण रूपमा निष्क्रिय कहिल्यै पनि भएको छैन अब आयो यो क्रियाशीलता दुई किसिमको छ एउटा जडमा रहेको क्रियाशीलता छ अर्को चाहिँ चेतनमा रहेको क्रियाशीलता छ त्यो जड भाव जब तपाईँको चेतन भाव ढाकिन्छ त्यसपछि त्यही चाहिँ एउटै तत्त्व जड रूपमा प्रकट हुँदै जाने हो र त्योभित्र पनि यदि जड भाव नष्ट गर्दै जान सक्ने हो भने चराचर जगत तपाईँको चाहिँ शिवोहम होइन चिन्मयम इदम जगत सारा जगत चाहिँ चिन्मय नै हो अथवा चेतना रूप नै हो भन्ने कुरोमा पुगेपछि अनि त्यसपछि त्यो शिवाद्वयवाद अनुसार प्रत्यभिज्ञा भनियो यसलाई प्रत्यभिज्ञा भनेको के भने जुन पहिला एक अंशमा कसैलाई चिनिएको छ अनि पछि आएर फेरि अर्को अंशमा चाहिँ नि देखियो त्यो प्रत्यक्ष भयो अनि त्यो पहिलाको स्मरण र अहिलेको अनुभवलाई जोडेर यो त यो हो नि भन्ने जुन बोध गरिन्छ त्यो प्रत्यभिज्ञा अब जीवलाई हामीलाई चाहिँ अनुसन्धान गर्दै अनुशीलन गर्दै जाँदा के हुन्छ त भने यो चेतनाको विभिन्न विषय रूपमा जुन प्रकटन हुन्छ अथवा सबै पदार्थमा रहेको सत्रूपता छ सत् घट सत्पट सन्मठ सबैमा जुन सत्ता छ सत्ता भनेको छ भन्ने बोध जुनसुकै कुरा पनि यदि छ भने छ भने मतलब त्योभित्र सत्ता त छ सत्ता नै नभइकन कुनै पदार्थ टिक्दैनन् छन् भन्न चाहिँ मिल्दैन त्यस कारण त्यो समग्र पदार्थमा रहेको सत्ता र ममा रहेको सत्ता अलग अलग सत्ता होइन ती सबै एउटै चरम सत्तामा व्यष्टित चरम सत्तामा अनुसूत छन् र त्यो सबै जुन सद्रूप हो त्यो आफै चेतनाभन्दा व्यतिरिक्त होइन त्यो चेतना नै चराचर जगतको मूल कारण हो र त्यसमा आफैमा नानाभाव स्वतन्त्र शक्तिका कारणले आउँछ र त्यो स्वतन्त्र शक्तिकै कारणले निगुहित पनि हुन्छ र प्रकटित पनि हुन्छ स्वच्छैव आत्मा जुन भित्ति हो आफूभित्र नै आफ्नो इच्छाले नै सारा चराचर जगतलाई प्रकट गर्ने पनि यही जीवको रूपमा जीवको जगत हुन्छ जत्रो मैले सक्छु त्यत्रै चेतनाले मैले मेरो आफ्नो संसार खडा गरेको हुन्छु मेरो कल्पना त्यसैमा हुन्छ मेरो सपना त्यसैमा हुन्छ भनेदेखि त्यसको समष्टि रूपमा जुन द्रष्टा हो त्यो समष्टि दृष्टि जुन प्रमाता सकल चराचर जगतलाई एकै डल्लो पारेर अनुभव गर्नेलाई चाहिने शिव भनियो जीव भनेको चाहिँ व्यष्टि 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 रूपमा अथवा छुट्टा छुट्टै रूपमा अनुभव गर्नेलाई चाहिने जीव भनियो र त्यो छुट्टा छुट्टै अनुभव गर्ने भन्ने चाहिँ यही देहभावले गर्दा छुट्टै अनुभव हुने हो प्राणका भावले गर्दा छुट्टै अनुभव हुने हो मन अथवा अहङ्कार बुद्धि तत्त्व यिनीहरूका भावले गर्दा छुट्टै अनुभव हुने हो यी भावभन्दा माथि उठेको बेलामा चाहिँ त्यसमा शिव भाव मात्रै रहन्छ अनि व्यष्टि व्यष्टि अथवा छुट्टा छुट्टै भन्ने अनुभव नै हुँदैन चराचर जगत शिवमय नै शिवरूपमै एक सतत उदीयमान रूपमा प्रकट हुन्छ त्यो एउटा मुख्य बुँदा चाहिँ काश्मीरी शैव दर्शनको लागि भयो अब अस्रो अर्को कुरा चाहिँ के भयो त भने यहाँ जुन क्रियाशीलता छ त्यसमा पाँच किसिमको जस्तो शिवका पञ्चवक्त्र भनियो यो पञ्चवक्त्र भनेको पनि यसमा पाँच किसिमको क्रियाशीलतालाई द्योतन गरिएको पहिलो नम्बरमा त चित अथवा चैतना तत्त्व हो त्यो नै जब प्रकटित हुन्छ त्यसमा आनन्दता म चेतन छु भन्ने बोध हुने बित्तिकै अलिकति आनन्द त्यसमा प्रकट हुन्छ
अनि त्यसपछि मलाई अब केही चाहियो भन्ने कुराको जब बोध हुन्छ, इच्छा शक्ति त्यसमा प्रकट हुन्छ, अनि केही चाहियो भनेपछि त्यसमा केही भन्ने ज्ञान विषय अंश पनि प्रकट भयो, अनि त्यसपछि क्रिया, अब त्यसका लागि प्राप्तिका लागि उपलब्धिका लागि क्रिया पनि हामीले गर्ने भयौँ, यी क्रियाका लागि हामीलाई शरीरको जरुरत भयो। त्यसकारण पहिला शुद्ध चिन मात्र भए पनि त्यही नै चिन मात्र तत्त्व पाँच रूपमा चित आनन्द इच्छा ज्ञान क्रिया रूपी पाँच तत्त्वका रूपमा प्रकट हुन्छन्। त्यसैलाई शिवको पाँच वक्त्रको रूपमा लियो र यिनैलाई पञ्चकृत्यको रूपमा पनि व्याख्या गरियो। पञ्चकृत्य भनेको चाहिँ नि सृष्टि गर्ने त्यही चेतनाबाट नै चराचर जगत सृष्टि हुन्छ, स्थिति पालन गर्ने चेतना भएपछि नै चराचरको स्थिति हुन्छ, संहार, संहार भनेपछि नष्ट गर्ने भन्ने मान्छेले बुझ्छन्, संहार त्यो भने होइन, संहृत गर्ने, जस्तो चाहिँ तपाईँको त्यसलाई खुम्च्याएर फेरि आफूभित्र नै लिएर आउने त्यो भयो संहार, संहरण गर्ने। अनि त्यसपछि अनुग्रह, अब कसैलाई चाहिँ शिवरूप प्रकट गरिदिने अनुग्रह भयो। निग्रह, कसैलाई चाहिँ भेदले साह्रै नै लिप्त गरेको छ, म त परमात्मा परमेश्वर रूप हुनै सक्दिनँ, म त त्यसको दास मात्रै हुन सक्छु भनेर जसमा दासभाव अत्यन्त दृढ छ उसलाई फेरि चाहिँ नि निग्रह गरिदिने, ल त दासै भएर बसिरहेछ त अब गर्ने के, तँलाई शिव हुन पनि स्वातन्त्र्य छ नलाई, तर अब म दास मात्रै बन्छु भन्ने छ भनेदेखि अब दासै भाव उसमा बसिरहन्छ, त्यसलाई निग्रह गरिदिने, आफ्नो स्वरूप प्रकट हुन नदिने, त्यो पञ्चकृत्य रूप प्रकट गर्ने भएको हुनाले शिव तत्त्व भनेको आफै हो। त्यो आफैभित्रमा हामीले पञ्चकृत्य गरिराखेका छौँ। अहिले पनि मेरो कुनै नयाँ विचार आयो, सृष्टि भयो, त्यो विचार अनुसार केही समय मेरो दिमागमा बस्छ, स्थिति भयो, अनि त्यो विलिन भएर जान्छ फेरि त्यो विचार, त्यो चाहिँ नि संहार भयो। अब कुनै विचारबाट अर्को विचारमा चाहिँ कुनैलाई दबाइन्छ, कुनैलाई उत्कर्षमा लगिन्छ, यी निग्रह र अनुग्रह पनि भइरहेका छन्। त्यसकारण यी विचारी वैचारिक श्रृङ्खलाको लागि दृष्टिकोण बाट ज्ञान मीमांसाको दृष्टिकोणले हेर्दा पनि पाँच किसिमको कृत्य चाहिँ जीवले मैले चराचर नै समग्र नै सधैँ नै गरिराखेको हुन्छु। अब यसको उपादेयता उपलब्धि कसरी हुन्छ त, यसको साक्षात्कार कसरी हुन्छ त, यसको अनुभव कसरी हुन्छ त, यो त भयो सिद्धान्त। अब यस्ता सिद्धान्त त थुप्रै छन्, त्यो अनुभव हुनका लागि दुई किसिमको चाहिँ नि यहाँ कुरा हुन्छ, एउटा चाहिँ आफ्ना तर्फबाट गरिने प्रयास, अर्को चाहिने माथिबाट हुने प्रयास। जुन व्यष्टिले समष्टितिर जान चाह्यो भनेदेखि उपाय भयो, समष्टिले व्यष्टिलाई दिने आफ्नो स्वभाव प्रकटन गर्ने कुरा भयो भने शक्तिपात भयो। त्यसमा जुन गुरुले पनि एक दृष्टि हेर्ने बित्तिकै अथवा शिवको जस्तो सूर्यको किरणले एउटा कमललाई प्रकटित प्रफुल्लित गराइदिन्छ, विकसित गराइदिन्छ, त्यस्तै गरी शिवको दृष्टि परि पर्ने बित्तिकै चाहिँ हामीमा त्यतापट्टि औन्मुख्य त्यतापट्टि उत्सुकता लाग्न थाल्छ। त्यो नहुन्जेल हामीलाई उत्सुकता लाग्दैन, हामीलाई विषय आदिमै रमाइलो राखिरहेको हुन्छ, र त्यसकारण त्यो शिवको अनुग्रह हुँदा चाहिने शिव दृष्टि यो चाहिँ शक्तिपात भयो। शक्तिपात नहुँदा चाहिँ हामीले विभिन्न उपायहरू गर्नुपर्ने हुन्छ, र म अर्को श्रृङ्खलामा चाहिँ ती उपायहरूको बारेमा केही विश्लेषण गर्नेछु। हस्त नमस्कार। शिवाद्वयवाद वा काश्मीर शैव दर्शनमा परब्रह्म स्थानीय शिवमा निहित स्वतन्त्र शक्तिलाई नै सृष्टि स्थिति संहार आदि पञ्चकृत्यको कारण मानिन्छ। शिवमा सत्तात्मक स्वातन्त्र्य र क्रियात्मक स्वातन्त्र्य दुवै छ। सोही असीम स्वातन्त्र्यका कारण नै शिव विश्वमय तथा विश्वोत्तीर्ण दुवै रूपमा उल्लसित हुन्छन्। ईश्वराद्वयवाद अनुसार सृष्टि प्रक्रियामा शिवको सक्रिय भूमिका रहन्छ, त्यसैले यस दर्शनमा जगतका प्रति हेयभाव नभई प्रेमको भाव पाइन्छ, किनभने जगतका हरेक वस्तु शिवको बाह्य अभिव्यक्ति हो भन्ने यस दर्शनको मान्यता रहेको छ। हवस् त दर्शकवृन्द, आगामी कार्यक्रममा यस सम्बन्धी थप विषय लिएर तपाईँहरू समक्ष ठिक यसै समयमा उपस्थित। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई हेर्न सक्नुहुनेछ। यस कार्यक्रमका विषयमा कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshantelevision@gmail.com हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म संस्कृति र संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।